Hi everyone, welcome back to my new blog. धेरै दिन भयो घरमा बसेको, आज कतै घुम्न मन लागेको छ। एडिना छोरी, कता हो तिमी? ओ रेडी हो जानको लागि? हो। के गर्दै रेडी हो? लुगा लाइसकेको? के लुगा लाएर जाने? हो? के गर्दैछौ? मोबाइल चलाएर बसेको? ल, रेडी हो हैन? ल, कहाँ जाने आज? आज हामी लाहान जाने। आज हामी कहाँ जाने? लाहान जाने। गुड। त के छ विचार लाहानमा चाहिँ? के छ आज लाहान कसरी घुम्ने? के छ? P4 के हुन्छ? P4 प्यारोट हैन, अरे ओ P4 पेप्सी हैन। अनि P4 के त? P4 पैसा। ओ P4 पिज्जा। ओके, पिज्जा खाने विचार छ त्यसो भए। ल, घुम्ने अनि पिज्जा खाने है त? लेट्स गो। यस साथीहरु, यो भिडियोलाई लाइक गरिदिनुस्, फेसबुकमा शेयर गर्नुस् हैन, र अहिलेसम्म पनि अनिक अज्ञात युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् है। ल, किनभने हामी ब्लग लिएर आउँछौँ यो च्यानलमा। ओके लेट्स गो। यस गो। एडिना छोरी, अब एटिएम भित्र हामी आइसकेका छौँ। आज एटिएमबाट पैसा कसरी निकाल्ने म ट्रेनिङ दिँदैछु, सिकाउँदैछु। ल, सबभन्दा पहिले कार्डलाई हामीले इन्सर्ट गर्नुपर्ने हुन्छ है। कार्ड इन्सर्ट गर यसरी बिस्तारै, धेरै जोडले थिच्नु पनि हुँदैन। अब द ट्रान्जेक्सन इज बिङ, अब हामीले ल्याङ्ग्वेज छान्नुपर्ने हुन्छ। इङ्ग्लिस यो बटन प्रेस गर। त्यसपछि पिन दिनुपर्ने हुन्छ है, 4 डिजिटको। ल, 1 2 3 4। ओके, र त्यसपछि प्रोसेस अगाडि भइरहेको छ। अब चाहिँ हामीले के गर्नुपर्छ भन्ने वेट गर्नुपर्छ एकछिन है। अब विथड्रल गर्नुपर्ने हामीले, किन पैसा निकाल्ने हो नि त। यो बटन यो छ, ठिक छ? ओके। त्यसपछि एकाउन्ट सेभिङ हो, यहाँ बटन छ। ओके, ठिक छ। हामी चाहिँदैन यो प्रिन्टिङ है, नो गरिदिउँ है। त्यसपछि एमाउन्ट कति हो, हामीले कति पैसा निकाल्ने हैन, त्यति पैसा यहाँ किबोर्ड छ नि, यहाँ तल टाइप गर्नुपर्ने हुन्छ। हामीले 5000 निकाल्ने हो है। ल, 5000 हामीले यहाँ चाहिँ प्रिन्ट किबोर्डमा थिच्नुपर्ने हुन्छ, र यहाँ देखौ 5000 हैन। अब विथड्रल गर्ने बटन यो, ठिक छ? गुड। अब द ट्रान्जेक्सन इज बिङ प्रोसेस्ड। अब वेट गर्नुपर्ने हुन्छ एकछिन। ल, ओके, एकछिन वेट गर्नुपर्ने हुन्छ। मैले फर्स्ट चोटी बैंकमा पैसा। ओ गुड। सिक्यौ नि त अब? अब कार्ड निकाल्नु पर्ने हुन्छ यसपछि चाहिँ है। कार्ड निकालिसकेपछि त्यसपछि पैसा पनि आउँछ है। ल, कार्ड निकाल बिस्तारै। गुड। ल, ल्याऊ कार्ड, ल्याऊ मलाई, ल्याऊ। ल, ऊ पैसा पनि आयो। ल, 5000 छ कि छैन गिन्नुपर्छ है फेरि, मिस्टेक होला। ल, अब चाहिँ लागौँ है लाहानतिर। अब चाहिँ हामी लाहान त आइसकेका छौँ साथीहरू। अब मार्केट जाँदैछौँ, यो सडक भएर हामी यो चौकमा आइपुगेका छौँ। र अब चाहिँ हामी अङ्कलको घर जाने हैन छोरी। अङ्कलको घर छ मेरो लाहानमा, उहाँको किराना पसल छ, किराना स्टोर छ। हामी अङ्कललाई भेटेर त्यहाँबाट निस्किन्छौँ। एडिना कहाँ आएको? हामी आफ्नो लाहान घुम्न आएको हो? ए गुड। पसलमा आएको होइन? ए ल, गुड। ओके, नाम चाहिँ थाहा भएन। नाम थाहा भएन। लाहान। अब हामी कपडा पसलतिर लाग्छौँ। ल, भन त के चाहियो मलाई? कस्तो लुगाको पसल हैन? ल, एकचोटि यसो सबै ल, लुगा माग्नु नि त। ल, ए के रे? यो फ्रक फाइनल हो? देखाउ नि त, देखाउ। ल, यो हो। ओके, ल, त्यसपछि अरू के छ? यो भेस्ट हो? ओके, ल, ठिक छ। अरू यो नेक हो? भयो? फाइनल भयो सबै? ल, राखिदिनु। ल, सबै अब है।
आएको रे लाहान हो लाहान हैन लाहान बजार डबल गरिदिनु ल कस्तो खुसी रमाइलो छ हैन अब के गर्ने भोक लाग्यो लागेन लाग्यो ओके उठ न त अब रेडी भइसक्यो अब होटल जाऊ अनि के खाने विचार छ त पिज्जा ए हो रियली हो अब यहाँबाट रेस्टुरेन्ट जाने है बिस्तारै लिएर निस्क है ओके हिँडेर जाउँ न ओके हामी अहिले लाहानमा छौँ साथीहरू लाहानमा आएका छौँ र हामीले केही लुगाहरू पनि किन्यौँ र त्यसपछि अब चाहिँ हामी कहाँ रे रेस्टुरेन्ट होइन होटल जान लागेको केही खाजासाजा खानलाई ओके लेट्स गो लुगा लुगा लिएर आऊ लुगा लिएर एकै साइडमा बस्नु न यो साइडमा यतापट्टि आमा लाग्छ कि यो साइडमा बस्नु है यस अब हाम्रो यो मेनु आइसकेको छ यहाँ चाहिँ होइन अब मेनु निकाल्न ओपन गरौँ मेनु यस निकाल्दैनौँ तिमीले के खाने ओके यहाँ छ होइन कुन हो कुन खाने कतिवटा पिज्जा छ हो कुन के पिज्जा रहेछ त्यहाँ जोरले बोला अलि मिक्स हो पनीर पिज्जा हो मिक्स पिज्जा हो मसरुम पिज्जा र चिज पिज्जा कुन लिने मिक्स पिज्जा ओके म चाहिँ के लिन्छु भने नि चाउमिन नखाउँ क्या अरे है डोसा र म चाहिँ यहाँ चाहिँ सबभन्दा
यही रहेछ है बढी मिक्स डोसा खाइदिनु है मजाको ओके फाइन ल है यो छोरीलाई चाहिँ यो भयो के अरे मिक्स पिज्जा ल्याइदिनु राम्रोसँग बनाउनु है र यो मेरो लागि मिक्स डोसा है ओके हुन्छ दुईवटा गिलास दिनु न एउटै भए पुग्छ छोरी पिज्जा कति ठुलो रहेछ है यो सुप है यो सुप हो नारियलको यता रहेछ है कि कति ठुलो रहेछ हो पहिलोचोटि ल म खाँदै गर्छु है तिमी चाहिँ ऊ गर आउँदैछ तिम्रो पनि ओके म त खाँदैछु है बडा मजा आउँछ तिम्रो पिज्जा बाटोमा छ आउँदैछ प्रतीक्षा गर ल गिलासमा हालेर नारियलको धुलो हो क्या यो नारियलको धुलो हो like it. भर्खरै हामी आइपुग्यौँ साथीहरू लाहानबाट लाहान घुमेर घर आइसक्यौँ अनि के छ त साथीहरूलाई के भन्न चाहन्छौ तिमी यो भिडियोलाई लाइक गरिदिनुस् अनि यो च्यानललाई सब्स्क्राइब गरिदिनुस् भिडियोलाई शेयर गर्नुस् फेसबुकमा साथीहरू फेरि भेटौँला अर्को भिडियोमा ओके बाइ बाइ